सरकारी वकिल कार्यालय त्यहाँ भेट्न भनेर गति बगरमलमा अनि भाइलाई भेट भएन अनि फेरि अब बुहारी भनौँ न होइन, मेरो त छोरा बुहारी बनेरै खेलेका छोरै भन्छु म, मेरो छोरै सरको पनि हो। अनि त्यहाँबाट बुहारी र म भयौँ त्यहाँ, अनि दिनभरि त्यहाँ कुरेर बस्यौँ। हरि आउँछ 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 भन्दा भन्दा ल्याएनन् त्यो दिन, त्यतिकै भयो। म दुई ठाउँमा भेट्न गएँ, भेटी उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ। हरि उदासीलाई फेरि गिरफ्तार गरियो। अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन? कस्तो कुरा गर्नुहुन्छ? म मिडियामा किन बोल्न पाउँदिनँ, किन बोल्न पाउँदिनँ? किन किन भन्नु त, मैले के गरेँ भन्नु त? बेकार होइन, म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ। यो के हो भने अचम्म लाग्छ। पछिल्लो समयमा पुण्य सरले बोल्दै गर्ने काम तपाईँलाई गिरफ्तारमा पर्नु भएको छ, के कारण हो त सर? होइन मलाई थाहा भएन, यो त 81 अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ, तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट। मलाई थाहा छैन है, बोल्दैन उनीहरू सर, यो के हो? दर्शक मित्र पुण्य गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था सोध्नु पनि हामी दर्शक देखिरहेका छौँ। यहाँ हेरिरहनु नि होला, 81 बिना पुर्जी बिना सपोर्ट यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखे। वर्तिमाको बारेमा चाहिँ अब अलिकति उनले पनि यो घरयासी मामला थियो होइन, घरयासी मामलामा घरयासी नै घरभित्रै मिलाउन सक्या भए राम्रो हुन्थ्यो। अब खोइ कसको गल्ती के गल्ती भन्ने कुरो त मलाई त अहिलेसम्म, मेरो भाइ अब 22-23 वर्ष भयो चिनाजानी भएको, अहिलेसम्म मैले अरू यस्तो त्यो को छन् भन्ने मलाई थाहा थिएन। अब अहिले चाहिँ चारवटी रहेछन् भन्ने कुराहरू पनि आयो होइन, तर मैले देखेको यही सवितालाई मात्रै थियो। जस्तो प्रतिमाजीलाई मिडिया कर्मीले उचालेको भन्यो तपाईँलाई, त्यो पनि होला सायद, मलाई पनि त्यही लाग्छ। किनभने उसले चाहिँ यतिसम्म गर्न सक्ने जस्तो हिक्मतवाली जस्तो लागेको छैन मलाई। यो युट्युबहरूमा यो पत्रकार सत्रकार के भन्छन् है, तर मलाई त्यति ऊ लाग्दैन, किनभने न्याय दिने नि त अदालतले हो नि त। अब जस्तै मलाई केही कान्न पऱ्यो भने मलाई तपाईँले न्याय दिनुहुन्छ? म त अदालत जानु पऱ्यो नि। हरि उदासी मेरो आँखाको छेउमा र मेरो मनमा, मेरो जस्तो मेरो दुई भाइ छोरा छन् छोरी छन् होइन, मेरो तीन भाइमा चार भाइ भएका छन्, त्यस्तो हो मेरो। भनेपछि हरि उदासी बदमास होइन? होइन, मैले अहिलेसम्म भने नि अब 22-23 वर्ष भयो मैले चिनेको, अहिलेसम्म मैले कुनै बदमास भेटाएको छैन हरिबाट। म अगाडि बढेको भनेको उयो हरिले नै, अब ल दिदी अब यसो यसो गरौँ, यो एउटा सिरियल बनाऊँ भन्ने प्लान भयो। अनि भएपछि ल बनाऊ न त, म आमा अब ठिकै छु, मेरो छोरा जस्तै मान्छे भेटेको छु होइन भनेर अब हरिले उसले अब कहानीहरू के उसले गरे हो, अनि हरि उदासीबाटै हो मेरो सुरुवात भएको, यो दर्पण समाजकोबाट सुरु गरेको।
अनि अब हामी लङ टाइमै भयो भनौँ होइन, अनि अब अहिले यो दिपाहरूमा पनि छु, म छु अलिअलि अहिले पनि खेलिराख्नु भएको हजुर, पङ्गारा जान्छु भन्ने होइन, त्यही फेको एउटाले चाहिँ मान्छेहरूले अलिकति हरिलाई यताउति भन्छन्, बङ्गारा जाने भन्छन् के भन्छन् त्यही पनि अहिले यो प्रतिमाले गर्दाखेरि बढी आएको छ, त्यो भिडियो त्यस्तो आएको छ कमेन्टहरू हजुर आएको छ, नत्र भने ऊ त्यस्तो खराब मान्छे होइन, एकदम राम्रो मान्छे हो। बङ्गारा झार्छु भन्ने कुरा चाहिँ उसको त्यो एउटा थिएको हो, त्यो रिसले भनेको पनि होइन, होइन कसैले नराम्रो भनेर भनेको पनि होइन, उसको आफ्नै छोरो त्यो सानो बच्चालो पनि उसले यसो यताउति केही गर्यो ओऱ्यो झडा सडा गऱ्यो भने त्यो बङ्गारा झारौँ भन्छ क्या उसले, उसको त्यो एउटा थिएको हो, त्यो कसैलाई रिसले गाली गरेर त भनेको होइन, उसले थिएको एउटा हरि उदासी ले न्याय पायो, खुसीको कुरो त्यहाँ छ, दुःखको कुरो उसलाई अलिकति बेजती गरे होइन, त्यो बेजती गरेको उसमा अलिकति दुःख लागेको छ, खुसी म एकदम खुसी छु, ऊ निस्किएको बारेमा म खुसी छु। खबर नेपाल टिभी हेर्ने जति दर्शकहरूलाई चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनु होला, हरिको बारेमा पनि सबैले राम्रो बोलिदिनु होला होइन, हरि त्यति बदमासको मान्छे होइन, त्यो उसलाई अलिकति केही यसो दुःखको कुराहरू गऱ्यो भने ऊ आफै रुने मान्छे, ऊ त्यस्तो छ क्या, उसको मन कमलो छ, उस एकदम राम्रो मान्छे हो, नराम्रो कमेन्टहरू कसैले नगरिदिनु होला होइन, नराम्रो कमेन्ट गरेर कसले के पाउँछ र भाइ होइन, उहाँहरूले केही पनि पाउनुहुन्न, नराम्रो कमेन्टहरू कसैले पनि नगरिदिनु होला हरि उदासीलाई होइन, सके राम्रो कमेन्ट गरिदिनु होला होइन, नसके हेर्दै नहेरिदिनुहोस् बरु। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो कलाकार मिना देउजा। मिनाजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर नमस्कार मिनाजी, तपाईँ हरि उदासीसँग सँगै काम गर्नुभयो भन्नुभयो होइन, अनि त्यो सुनियो हामीले, त्यसपछि तपाईँलाई कलाकार क्षेत्रमा ल्याउने नै हरि उदासी भन्ने कुराहरू पनि सुनियो, भनेपछि हरि उदासीको पछिल्लो जुन घटनाक्रम तपाईँले सुन्नुभयो होइन, उहाँको फ्यामिली लाइफमा एउटा पत्रकार भन्नेहरू छिरेर त्यसपछि उहाँको बेइज्जत गर्ने, त्यसको त्यो समस्याको समाधान पनि गर्न नसक्ने अवस्था अझै पनि अहिलेसम्म आउँदा पनि प्रतिमाजीको त्यो न्यायको कुराहरू छ, त्यो चाहिँ कुराहरू चाहिँ अझैसम्म चाहिँ त्यसको चाहिँ कुनै डिसिजन भन्नु हुन सकेको छैन, कि त्यतिखेर यस्तो लाग्दथ्यो कि मिडियाकै साथीहरूले चाहिँ यसलाई यो कुरालाई न्याय दिने भन्ने कुरा लागिरहेको थियो होइन, भनेपछि अहिलेसम्म पनि त्यो घटनाक्रम जहाँको त्यहीँ छ है, अनि घटनाक्रम जहाँको त्यहीँ छ, न्याय अथवा अन्याय भन्ने कुरा पनि त्यो चाहिँ त्यहीँ छ, यद्यपि यतिखेर हरि उदासी भित्र बसेर अथवा चाहिँ हिरासत बसेर दुई हप्ताभन्दा बढी पनि हिरासत बसेर चाहिँ अहिले उहाँ फेरि आउनु रिलिज हुनुभएको छ, मुक्त हुनुभएको छ, भनेपछि यो कुरा सुन्दा फेरि तपाईँलाई कस्तो लाग्यो? मलाई दुःख लागेको छ भाइ, एकदम दुःख लागेको छ, किनभने हरि उदासीलाई मैले एक दुई वर्ष अगाडिदेखि चिनेको होइन, होइन जुकै भइसक्यो, 20-25-22 वर्ष जति भयो होला, त्यति लामो हजुर, त्यति बेलादेखि चिना जानी भएको, मेरो छोराछोरी सरै मेरो छोराछोरी खेल्थे उहाँसँग होइन, मैले भाइ एकदम मेरो आफ्नै कोखो भाइ जस्तो गरेर बसिरह्यौँ हामी, धेरै लामो समयदेखि चिनेको थियौँ, र अनि हामीले यो दर्पण समाजको सिरियल पनि बनायौँ, म आमाको भूमिकामा छु म होइन, यो कसले बनाएको दर्पण? हरि उदासीले नै बनाएको हो। यसमा हरि उदासीको भूमिका के थियो, डाइरेक्सन मात्रै गरेको कि अरू अरू के? होइन मेरो छोरा बुहारी होइन नाति छन् उनीहरू, म आमा छु, अब अहिलेको सासूले बुहारीलाई कस्तो गर्छन् भन्ने बारेमा हामीले बनाएको थियौँ, राम्रो पनि भएको थियो, धेरै राम्रो राम्रो यो समाचारहरू पनि आएको थियो, के भन्छ त्यो कमेन्टहरू हजुर, कमेन्टहरू पनि राम्रो राम्रो आएको थियो, अनि अब अहिले चाहिँ मलाई एकदम दुःख लागेको छ होइन, अब ऊ अब यो प्रतिमा भन्ने त मलाई थाहा थिएन, उही हरि उदासीसँगै आउँथिन् के अरे सविता भट्टराई, ऊ एउटा मलाई थाहा थियो होइन, उनको बच्चा पनि छ एउटा सानो, अनि अरू बारेमा मलाई थाहा थिएन, जब ऊ यसरी पक्राउमा परेपछि अनि यो भिडियोहरू धमाधमै आउन थाले, अनि म त हेर्छु ओहो जुन पनि हरिको छ जुन पनि हरिको छ होइन, अनि म त छक्क परेँ, अनि मैले हरिलाई फोन गर्नु पनि सकिनँ, ऊ हिरासतमा रहेछ, कल गर्छु भनेर लागेको थिएँ,
फोन उठेन अनि अब सविताले लिए रहेछ फोन, ऊ चाहिँ हिरासतमा रहेछ, मलाई त्यो कुरा थाहा भएन। अनि पछि बल्ल बल्ल फेरि फोन गर्दा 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 कन्ट्याक्ट भयो, अनि सविताले भनिन् दिदी भाइलाई त यस्तो यस्तो कान्न आइलायो, त्यो भएर अहिले हिरासतमा हुनुहुन्छ भनेर भनिन्। त्यहाँबाट अनि म यो उसमा चाहिँ गएँ, म त्यो के हस्पिटल भन्छन् नि त्यो हस्पिटलमा चेकअप गर्नु भनेर लगाइरहेछ हजुर हरिलाई, त्यहाँ लगाइरहेछ। अनि त्यहाँ भेट्न गएँ एकचोटि, अनि एकचोटि यहाँ के अरे त्यो उसमा यो सर्वोच्च अदालत भन्छ के भन्छ यो सरकारी वकिल कार्यालय त्यहाँ भेट्न भनेर गएको थियो बगरमलमा। अनि भाइलाई भेट भएन, अनि फेरि अब बुहारी भनौँ न होइन, मेरो त छोरा बुहारी बनेरै खेलेको, छोरै भन्छु म, मेरो छोरै सरको पनि हो। अनि त्यहाँबाट बुहारी र म भयौँ त्यहाँ, अनि दिनभरि त्यहाँ कुरेर बस्यौँ। हरि आउँछ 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 भन्दा भन्दा ल्याएनन् त्यो दिन, त्यत्तिकै भयो। म दुई ठाउँमा भेट्न गएँ, भेटेँ। अनि यो प्रतिमाको बारेमा चाहिँ अब अलिकति उनले पनि यो घरयासी मामला थियो होइन, घरयासी मामलामा घरयासी नै घरभित्रै मिलाउन सकेको भए राम्रो हुन्थ्यो। अब खोइ कसको गल्ती के गल्ती भन्ने कुरा त मलाई त अहिलेसम्म, मेरो भाइ अब 22-23 वर्ष भयो चिनाजानी भएको, अहिलेसम्म मैले अरू यस्तो त्यो को को छन् भन्ने मलाई थाहा थिएन। अब अहिले चाहिँ चारवटी रहेछन् भन्ने कुराहरू पनि आयो होइन, तर मैले देखेको यही सवितालाई मात्रै थियो। जस्तो प्रतिमा जीलाई मिडिया कर्मीले उचालेको भन्यो तपाईँलाई, त्यो पनि होला सायद, मलाई पनि त्यही लाग्छ। किनभने उसले चाहिँ यतिसम्म गर्न सक्ने जस्तो हिक्मतवाली जस्तो लागेको छैन मलाई, त्यो त्यही भिडियोमा देखाएको हो होइन, भिडियोमै देख्दाखेरि पनि ऊ अलिक सोझी जस्तै छ क्या। त्यसरी एउटा प्रचार बाजी गर्नु अथवा एक्सपोज गर्नुभन्दा अगाडि चाहिँ सबै बसेर फ्यामिली बसेर हजुर मैले त्यही भनेको गरेर चाहिँ होइन समस्या समाधान गर्न चाहेको भए वा गर्न खोजेको भए वा बेटर हुन्थ्यो होला। यदि यो समस्या समाधान नभइसकेपछि मात्र यसरी एक्सपोज हुनु राम्रो हो खास, त्यो होइन, किनभने अब घरयासी कुराहरू सिद्ध्याएर उसको घर फ्यामिली रहेछ नि त, उसको घर रहेछ, दाजुभाइहरू रहेछन्, बुहारीहरू रहेछन्, सासु रहेछन् होइन, सबै छन् नि त त्यहाँ, सबै फ्यामिली बसेर छलफल गरेको भए राम्रो हुन्थ्यो होला। त्यतिबाट पनि भएन भने चाहिँ अनि अदालतमा जानु पर्थ्यो क्या, छ नि त जिल्ला अदालत छ यो। मलाई चाहिँ के लाग्छ भने भाइ, यो युट्युबहरूमा यो पत्रकार सत्रकार के भन्छन् है, तर मलाई त्यति ऊ लाग्दैन, किनभने न्याय दिने नि त अदालतले हो नि त। अब जस्तै मलाई केही कान्न पऱ्यो भने मलाई तपाईँले न्याय दिनुहुन्छ, म त अदालत जानु पऱ्यो नि होइन। र अब त्यो त्यतिकै बिगारेँ, अब यताउति प्रचार प्रचार गरेँ, बेजोत गरेँ, आफ्नो बेजोत आफैले गरेँ होइन, अब खोइ के भन्नु त्यो। भनेपछि अब हरि उदासी वास्तवमा कस्तो हो तपाईँको नजरमा, तपाईँले त होइन सँगै मैले भनिसकेँ, अहिले पनि मैले भनिसकेँ, हरि उदासी मेरो आँखाको छेउमा र मेरो मनमा, मेरो जस्तो मेरो दुई भाइ छोरा छन् छोरी छन् होइन, मेरो तिन भाइमा चार भाइ भएका छन्, त्यस्तो हो मेरो। भनेपछि हरि उदासी बदमास होइन, होइन, मैले अहिलेसम्म भने नि अब 22-23 वर्ष भयो मैले चिनेको, अहिलेसम्म मैले कुनै बदमास भेटाएको छैन हरिकोबाट। तपाईँ अब तपाईँमै आउँछौँ होइन, तपाईँ कलाकार, तपाईँ भन्नाले अहिलेसम्म चाहिँ होइन हुन्छ नि, तपाईँको यो कला यात्रामा तपाईँको यात्रा कसरी अगाडि बढिरह्यो, कहाँबाट सुरु भयो अथवा कसरी गइरहेको छ, अलिकति पृष्ठभूमि बताइदिनुहोस्। म अगाडि बढेको भनेको उयो हरिले नै, अब ल दिदी अब यसो यसो गरौँ, यो एउटा सिरियल बनाऊँ भन्ने प्लान भयो, अनि भएपछि ल बनाऊ न त, म आमा अब ठिकै छु, मेरो छोरा जस्तै मान्छे भेटेको छु होइन भनेर अब हरिले उसले अब कहानीहरू के उसले गरे हो, अनि हरि उदासीबाटै हो मेरो सुरुवात भएको, यो दर्पण समाजकोबाट सुरु गरेको, अनि अब हामी लङ टाइमै भयो भनौँ होइन, अनि अब अहिले यो दिपाहरूमा पनि छु म, छु अलिअलि अहिले पनि खेलिराख्नु भएको हजुर छ, भोलि पनि आउँछन् यहाँ सुटिङ गर्नलाई। ए कुन कुनमा खेल्नु भएको छ अहिले चाहिँ पछिल्लो समय? अहिले यो पछिल्लो समय अब यो हाम्रो सुरुको दर्पण भइगयो, दर्पण समाज, त्यहाँबाट अब दिपामा छु, अरू खोइ म त भन्न पनि जान्दिनँ नामहरू, मैले धेरैवटामा गएको छु अहिले चाहिँ। अब हरि उदासी जब हिरासतबाट मुक्त भयो तपाईँलाई कस्तो लाग्यो? ओहो म त भगवान् उदा जस्तै भयो भाइ, एकदम खुसी लाग्यो हजुर, म एकदम खुसी भएँ, किनभने अब उसले त्यस्तो बेमानी मान्छे त होइन थियो,
उसको एउटा बानी एउटा के छ भने मान्छेहरूले मन नपराउने बानी, तर उसको एउटा थेगो हो त्यो, होइन उसले मनदेखि नै सरापेर भनेको होइन, उसको एउटा थेगो हो बङ्गारा जार्छु भन्ने, होइन त्यही थेगो एउटाले चाहिँ मान्छेहरूले अलिकति हरिलाई यताउति भन्छन्, बङ्गारा जार्ने भन्छन् के भन्छन् त्यही पनि अहिले यो प्रतिमाले गर्दाखेरि बढी आएको छ त्यो भिडियो, त्यस्तो आएको छ हजुर आएको छ, नत्र भने ऊ त्यस्तो खराब मान्छे होइन, एकदम राम्रो मान्छे हो। बङ्गारा झार्छु भन्ने कुरा चाहिँ उसको त्यो एउटा थिएको हो, त्यो रिसले भनेको पनि होइन, होइन कसैले नराम्रो भनेर भनेको पनि होइन, उसको आफ्नै छोरो त्यो सानो बच्चालो पनि उसले यसो यताउति केही गर्यो ओऱ्यो झडा सडा गऱ्यो भने त्यो बङ्गारा झारौँ भन्छ क्या उसले, उसको त्यो एउटा थिएको हो, त्यो कसैलाई रिसले गाली गरेर त भनेको होइन, उसले थिएको एउटा। अनि हामीले चाहिँ इन्टरभ्यू गर्दाखेरि जसरी बङ्गारा झार्छु भन्ने कुरा चाहिँ हिरासतमा प्रहरीले नै मन पर्यो भन्ने कुरा पनि हो, प्रहरीले नै यो कुरा चाहिँ मन पर्यो हामीलाई, किनभने मलाई पनि मनपर्छ, किनभने उसको बानी नै छ त त्यो सरापेर भनेको त होइन, अनि बङ्गारा झार्छु भनेर उहाँले चाहिँ इन्टरभ्यूमा सर्वसाधारण मान्छेलाई चाहिँ भनेको होइन होला सायद, होइन जसरी जसले भ्रष्टाचार गर्छ अथवा यो चाहिँ समाजको लागि जसले जो हानिकारक छ त्यो समाजको लागि हानिकारक जुन चाहिँ तत्त्वहरू जुन चाहिँ भाइरसहरूलाई चाहिँ त्यसलाई चाहिँ बगाएर झार्छु भनेको त्यो पनि हो। अनि अब यही भ्रष्टाचारहरू अब दुनियाँ यो अब अहिले ए बलात्कारहरू दुनियाँ थरी छ नि त्यसमा पनि हो, र सबभन्दा बढी चाहिँ उसको एउटा थिएको हो त्यो। भनेपछि समष्टिगत रूपमा हरि उदासी चाहिँ अरूले भने जस्तो अथवा त्यस्तो एउटा क्षुद्र बदमासी होइन, होइन त्यो होइन बिल्कुल होइन त्यो। तपाईँले अब हामी अन्ततिर पन्छौँ के भन्नुहुन्छ प्रतिमाजीलाई, तपाईँको सुझाव के छ प्रतिमाजीलाई? अब के भन्नु, अब उहाँलाई त्यही हो, अब पहिला गएर घर सल्लाह गरे भए राम्रो हुन्थ्यो, त्यहाँ घर सल्लाहबाट नमिल्यो भने अनि कानुनमा जानु पर्थ्यो, यो बकपास गरेर बक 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 गरेर त्यो हुनेवाला केही पनि छैन, र अब चाहिँ उसको पनि दुई दुईवटा छोरा रहेछन् होइन, अब हरिलाई अब कसरी हुन्छ के गरी हुन्छ उसलाई चाहिँ अलिकति मन जित्न सक्नु पर्यो, तपाईँ हामीले उसलाई न्याय दिने होइन, दिने भनेको हरिले हो होइन, हरिले दिने हो, हरिले केही उसले अब ऊ बेजत गर्नुसम्म गरिसक्यो, अब खोइ उनीहरूको के हुन्छ त्यो मलाई थाहा छैन भाइ, अब भाइ पनि अब अहिले हिरासतबाट छुटेर आएको छ, अब ऊ पनि यहाँ आउँछ अब भरेतिर भोलि भोलि बिहानतिर आउँछ ऊ पनि भेट्नलाई, अनि त्यति बेला अब गफ गर्नु पर्ला भन्ने विचार छ भाइले, के गरिदिन्छ प्रतिमाको लागि भनेर सोध्छु पनि भन्ने सुर छ मेरो पनि। हस् मिना देउजाजी, यहाँले खबर नेपाल टिपेर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, र जाँदा जाँदै के छ भने छोड गरेर भन्नुहोस्। अब जाँदा जाँदै त्यही हो, अब हरि उदासीले न्याय पायो, खुसीको कुरो त्यहाँ छ, दुःखको कुरो उसलाई अलिकति बेजती गरे होइन, त्यो बेजती गरेको उसमा अलिकति दुःख लागेको छ, खुसी म एकदम खुसी छु, ऊ निस्किएको बारेमा म खुसी छु। खबर नेपाल टिभी हजुर हेर्ने जति दर्शकहरूलाई चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनु होला, हरिको बारेमा पनि सबैले राम्रो बोलिदिनु होला होइन, हरि त्यति बदमासको मान्छे होइन, त्यो उसलाई अलिकति केही यसो दुःखको कुराहरू गऱ्यो भने ऊ आफै रुने मान्छे, ऊ त्यस्तो छ क्या, उसको मन कमलो छ, उस एकदम राम्रो मान्छे हो, नराम्रो कमेन्टहरू कसैले नगरिदिनु होला होइन, नराम्रो कमेन्ट गरेर कसले के पाउँछ र भाइ होइन, उहाँहरूले केही पनि पाउनुहुन्न, आखिर त्यो बदनाम गरी भनेर उहाँहरू खुसी हुनुहुन्छ होला होइन, त्यो बदनाम राम्रो होइन, त्यो आफूलाई पनि पर्छ भोलि, भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ होइन, अहिले हरिलाई परिरहेछ, त्यो यो पालो फेरो आइरहन्छ क्या सबै, यो घुम्दै फिर्दै रुम्दा तार भन्छन्। भनेपछि तपाईँले जसरी आदरणीय दर्शकबिनहरूलाई जसले चाहिँ यो भिडियो हेर्छ उहाँहरूलाई पनि एउटा हुन्छ नि यो नराम्रो कमेन्ट कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला, कसैले केही पाउने पनि होइन होइन, आफआफ्नो कमाइ आफआफ्नो दुःख गरेर आफआफ्नो मानु आफआफ्नो छाक आफआफूले टार्नुपर्छ, हामी दुश्मन दुश्मन बनेर के फाइदा छ र भाइ, र नराम्रो कमेन्टहरू कसैले पनि नगरिदिनु होला हरि उदासीलाई होइन, सके राम्रो कमेन्ट गरिदिनु होला होइन, नसके हेर्दै नहेरिदिनुहोस् बरु भन्न चाहन्छु म चाहिँ भाइ, किनभने राम्रो लाग्यो भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो सोचेर नराम्रो कमेन्ट गरेर त्यो हुनेवाला केही पनि छैन, बरु त्यो कमेन्ट गर्नुभन्दा बरु हेर्दै नहेरिदिनु होला भन्न चाहन्छु, र भोलि यो खबर पनि मेरो भाइलाई सुनाइदिनु होइन, भोलि आउँछ उसँग पनि म सल्लाह लिन्छु,
र तपाईँको नेपाल खबर नेपाल टिभी खबर नेपाल टिभी हेरेर बस्ने दर्शकहरूलाई म मिना देउजाको नमस्कार सबैलाई हस् भन्न चाहन्छु। हस् यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस् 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 ल नमस्कार।